Hello everyone, today I am going to summarize the form of NAS 8 accounting policy, accounting estimate and error. अर्थात accounting policy, change in accounting estimate and error. नेपाल accounting standard 8 को एउटा summarize form यहाँहरुमा आज डिस्कस गर्न गइरहेका छौँ. अब पहिलो कुरा यहाँनिर हाम्रो एकाउन्टिङ पोलिसी भनेको के हो? फिगरबाट नै पोलिसी भन्ने बित्तिकै फिगरबाट नै हामीले बुझिसक्नुपर्ने हो. भनेको के गर्ने पोलिसी भनेको रुलहरू तपाईँको अनि स्पेसिफिक प्रिन्सिपलहरू तपाईँको बेसहरू अनि तपाईँको कन्भेन्सनहरू अनि रुलहरू भइहाल्यो. त्यसपछि प्र्याक्टिसेस एप्लाइड बाई द इन्टिटी, जुन इन्टिटी कुनै अर्गनाइजेसन इन्टिटीले एप्लाइड गर्छ कुन बेला भनेपछि हाम्रो फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि हामीले पोलिसी युज गर्छौँ तिनीहरूलाई नै एकाउन्टिङ पोलिसी भनिन्छ. अनि त्यसपछि रहेको हाम्रो एकाउन्टिङ इस्टिमेट अनि त्यसपछि एकाउन्टिङ इरर. इस्टिमेट, एकाउन्टिङ इस्टिमेट भनेको एक्सपेक्टेड टु बी इन फ्युचर, एक्सपेक्टेड टु बी इन फ्युचर भनेको इस्टिमेट, एकाउन्टिङ इस्टिमेटभित्र आयो. त्यसपछि इस्टिमेट भयो, जस्तै डेप्रिसिएसनको लागि हामी एकाउन्टिङ इस्टिमेटभित्र डेप्रिसिएसन त यत्तिकै डेप्रिसिएसन लगाइदिनु नि त. डेप्रिसिएसनमा हामी यो कति वर्षको यसको युजफुल लाइफ होला अनि यस्तै यस्तै कुराहरू हामी एकाउन्टिङ इस्टिमेटमा कन्क्लुड गर्छौँ. भने त्यसपछि हाम्रो इरर, इरर भनेको हाम्रो इन्टेन्सनल्ली पनि हुनसक्छ र अनइन्टेन्सनल्ली पनि हुनसक्छ. मेनली हामी अनइन्टेन्सनल्ली लाई यहाँ कभरेज गरेको हुन्छ किनकि इररहरू भनेको गल्तीहरूको बारेमा यहाँहरू यहाँनिर छ. त्यसपछि हाम्रो अर्को स्लाइडमा रहेको छ तपाईँको एकाउन्टिङ, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 8 एकाउन्टिङ पोलिसी चेन्जेज इन एकाउन्टिङ इस्टिमेट एन्ड इरर को अब्जेक्टिभ के हो त, यसको उद्देश्य टु प्रिस्क्राइब द क्राइटेरिया एन्ड एकाउन्टिङ ट्रिटमेन्ट अफ एकाउन्टिङ पोलिसी चेन्ज इन एकाउन्टिङ इस्टिमेट एन्ड करेक्सन अफ इरर भन्ने खोजेको के हो त. यसको अब्जेक्टिभ के हो भनेपछि टु प्रिस्क्राइब द क्राइटेरिया एन्ड एकाउन्टिङ ट्रिटमेन्ट अफ द, यसको कुन कुन क्राइटेरिया र कसरी यसलाई हामीले एकाउन्टिङ ट्रिटमेन्ट गर्छौँ, कुन कुन भनेपछि एकाउन्टिङ पोलिसीहरू र चेन्ज इन एकाउन्टिङ इस्टिमेटहरू र करेक्सन अफ इरर प्लस दियर चेन्जेस. त्यसपछि हामी एकाउन्टिङ पोलिसीभित्र फिगर ने फिगर यहाँनिर इलस्ट्रेट गरिराखेको छ. त्यस कारणले अब हामी एकाउन्टिङ पोलिसीतर्फ लाग्यौँ. एकाउन्टिङ पोलिसीहरूमा प्रिन्सिपल, तपाईँको कन्भेन्सन, त्यसै गरी रुल्स एन्ड बेसिसहरू मेनली टु प्रिपेयर एकाउन्टिङ पोलिसी भित्र. एकाउन्टिङ पोलिसी आर द स्पेसिफिक प्रिन्सिपल स्पेसिफिक बेसिस कन्भेन्सन्स रुल्स एन्ड प्र्याक्टिसेस एप्लाइड रुल्स टु प्रिपेयर फाइनेन्सियल स्टेटमेन्ट भनेको. एकाउन्टिङ पोलिसी भनेको के हो कि हामी जस्तै कुनै पनि इन्टिटीमा प्रिन्सिपल भनेको जस्तै हामीले त्यो इन्भेन्ट्री एनएएस इन्भेन्ट्रीमा हामीले पढेको कि इन्भेन्ट्री इज भ्याल्युड एट कस्ट अर एनआरभी होचेबल इज लोअर, त्यो एउटा प्रिन्सिपल हो. त्यो प्रिन्सिपलमा काम गरेर हामीले कुनै पनि फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि त्यो प्रिन्सिपलमा रहेर हामीले काम गऱ्यौँ भने त्यसलाई हामीले एकाउन्टिङ पोलिसी भनिन्छ. र त्यसपछि बेसहरू, बेस भन्ने बित्तिकै जस्तै कुनै पनि तपाईँको बिल्डिङहरू त्यसको बेस स्ट्रङ हुनुपर्छ भने जस्तै यहाँ पनि कुन बेसिसमा छ, त्यस कारणले त्यसको बेसलाई यहाँ कन्क्लुड गरेको हो भने त्यसपछि रुलहरू भनेको त अब सामान्यतया नियमहरू पऱ्यो. त्यसपछि टु प्रिपेयर फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि यहाँ फाइनेन्सियल स्टेटमेन्ट हामीले फिगरेटिभ रूपमा यहाँ प्रिपेयर गर्नको लागि एउटा यहाँनिर कलम पनि दिएको छ. त्यसपछि हाम्रो आयो हाउ टु सिलेक्ट एन्ड एप्लाई एकाउन्टिङ पोलिसी, एकाउन्टिङ पोलिसी र यसलाई सिलेक्ट र एप्लाई कसरी गर्ने. एप्लाई भनेको हाम्रो डेली युज अर्थात् प्र्याक्टिस इन द वर्ल्डमा हामी कसरी यसलाई युज गर्छौँ भने, सिलेक्ट भनेको हामी यसलाई कसरी चुज गर्छौँ, के के कुरामा ध्यान दिनुपर्छ भन्ने खोजेको र यसमा हाम्रो रहेको छ वेन देयर इज
is a change in NFRS in a place, apply it. When there is neither NFRS in a place, use judgment to develop your own policy. NFRS about similar issue. And conceptual framework, this is very other financial reporting rules, etc. Apply consistently. भन्ना है जो क्यों कि selection and application of accounting policy वाली वो क्यों भन्ना है जी? When the NFRS is specifically applied to the transaction, other event or condition, the accounting policy or policy applied to item shall be determined by applying NFRS. त्यस कारणले हामी NFRS ले यस्तो specifically applied हुन्छ कि आइटम अफ द फाइनेन्सियल स्टेटमेन्ट फाइनेन्सियल स्टेटमेन्टका आइटमहरूमा यो एनएफआरएसको अब्सेन्समा हामीले एकाउन्टिङ पोलिसीहरूलाई युज गर्न सक्छौँ जस्तै जजमेन्ट टु डेभलप द एप्लाई एकाउन्टिङ पोलिसी इन रिजल्ट अफ द इन्फर्मेसन द्याट इज जस्तै यसभित्र हाम्रो रहेको छ जस्तै प्रोडियन्स कन्सेप्टहरू हामीले त्यहाँभन्दा पढेको कुरा हो त्यसपछि आर कम्प्लिट मेटेरियल इमेटेरियल छ कि छैन त्यो पनि पढेकै कुरा हो नेचुरल फ्री फ्रम बायस कुनै बायस त छैन यसमा दुविधा त छैन त्यसै गरी रिलायबल इन फाइनेन्सियल स्टेटमेन्ट त्यसमा रेलिभेन्ट डिसिजन निड अफ द युजर अनि रिप्रेजेन्ट फेथफुल इन फाइनेन्सियल पोजिसन एन्ड फाइनेन्सियल पर्फर्मेन्स क्यास फ्लो अफ द एन्टिटी रिफ्ल्याक्ट इकोनोमिक सबिस्टेन्स अफ ट्रान्जेक्सन अदर इभेन्ट एन्ड कन्डिसन एन्ड नट मियरली लिगल फर्म भनेको सबिस्टेन्स ओभर अ फर्म यी कुरालाई यहाँ कन्क्लुड भन्न खोजेको हो त्यसपछि हाम्रो आयो एकाउन्टिङ पोलिसिज पोलिसिज भनेको के हो त वेन वी क्यान चेन्ज द एकाउन्टिङ पोलिसी रिक्वायर एज एनएफआरएस यदि हामीले कुनै पनि अर्गनाइजेसनमा हामी एकाउन्टिङ पोलिसी चेन्ज गर्न चाहन्छौँ एकाउन्टिङ पोलिसी चेन्ज भने कस्तो के यो वर्ष हाम्रो वर्षभरि हामीले डब्लुटिपी मेथडबाट डेप्रिसिएसन लगाएका छौँ भने अनि फेरि हामीले त्यसलाई चेन्ज गर्नु पऱ्यो भने एसएलएममा त्यसलाई डब्लुटिबीबाट एसएलएममा चेन्ज गर्ने बेला हामी एकाउन्टिङ पोलिसीलाई कतिखेर चेन्ज गर्ने भन्ने यहाँभित्र हाम्रो इन्क्लुडेड भएको छ रिक्वायर्ड बाई द एनएफआरएस नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डहरूको रिक्वायर्डबाट हामीले चेन्ज गर्नुपर्छ एन्ड न्यू पोलिसी रिजल्ट इन मोर रिलायबल इन्फर्मेसन रिलायबल रेलिभेन्ट एन्ड रिलायबल इन्फर्मेसन सान्दर्भिक इन्फर्मेसन नयाँ कुन कस्तो पोलिसी हो त भन्ने बारेमा पनि हामीले सोच्नुपर्छ कति बेला यो एकाउन्टिङ पोलिसीले भन्न खोजेको हो एन्ड एन्टिटी सेल सिलेक्ट एन्ड एप्लाई एकाउन्टिङ पोलिसी कन्सिस्टेन्टली फर द सिमिलर ट्रान्जेक्सन एन्ड अदर इभेन्ट इन कन्डिसन एनएफआरएस स्पेसिफाई रिक्वायर्ड भन्न खोजेको हो रिक्वायर्ड बाई द एनएफआरएस स्पेसिफाइड त्यसपछि रह्यो हाम्रो हाउ क्यान वी चेन्ज द एकाउन्टिङ पोलिसी हामी एकाउन्टिङ पोलिसी कसरी चेन्ज गर्न सक्छौँ त ट्रान्जेक्सन प्रोभिजन इन न्यू एनएफआरएस नयाँ एनएफआरएसहरूमा कस्तो ट्रान्जेक्सनहरू कारोबारहरूको प्रोभिजन रहेको छ अनि अर्को आयो हाम्रो रेट्रोस्पेक्टिभली डेप्रिसिएसनमा हामीले क्यापनमै पढिसकेको हुनुपर्छ रेट्रोस्पेक्टिभ भनेको के हो त पछाडि ब्याकवर्ड गो थ्रु ब्याकवर्ड भन्नु खोजेको रिस्टेट ओपनिङ ब्यालेन्स अफ इक्विटी एज इफ न्यू पोलिसी हेज अलवेज बिन प्लेस भनेको हो त्यसपछि वार्निङ हामीले यसमा ध्यान दिनुपर्ने के छ कि चेन्ज फ्रम कस्ट मोडल अन द भ्यालुएसन मोडल इज नट चेन्ज इन एकाउन्टिङ पोलिसी योभन्दा अगाडि हामीले नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड सिस्टम पढेका थियौँ त्यो किन पढेको हो भनेपछि त्यो पढिसकेपछि यहाँ पढ्दाखेरि हामीले धेरै कुराहरू हामीलाई एज युजुअल नै भएको हुन्छ त्यस कारणले यसमा हाम्रो रिभ्यालुएसन मोडल भनेको के हो कस्ट मोडल भनेको के हो हामीले पढिसकेका छौँ जस्तै अब हामी कुनै इन्टिटीले एकाउन्टिङ पोलिसी चेन्ज गर्न गर्छ भने त्यतिखेर हाम्रो एनएफआरएसले रिक्वायर गरेको हुनु पर्यो अर्थात् रिजल्ट इन बेटर प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट भन्न खोजेको न्यु पोलिसी रिजल्ट मोर रिलायबल इन्फर्मेसन भनेको बेटर पर्फर्मेन्स भन्दाखेरि त्यसपछि रह्यो तपाईँको एकाउन्टिङ पोलिसी पछि हाम्रो अर्को नेक्स्ट स्लाइडमा हाम्रो एकाउन्टिङ इस्टिमेट भनेको के हो त एकाउन्टिङ इस्टिमेट भनेको त हामीले एक्सपेक्टेड भन्न खोज्यो यहाँ फिगरेटिभली पनि भन्न सकिन्छ कति हामीले एक्सपेक्टेड गर्न सक्छौँ र त्यसको इस्टिमेट रफली अर्थात् हामी त्यो पास्ट ट्रेन्डहरू हेरेर
कसरी त्यसको इस्टिमेट गर्न कुनै एकाउन्टिङ इस्टिमेटहरू गर्न सक्छौँ भन्न खोजेको छ. डेप्रिसिएसन कुनै एसेटको लाइफ यति छ भन्नलाई हामी गोइङ कन्सर्न कन्सेप्ट अफ फन्डामेन्टल एकाउन्टिङ एजुम्सनहरू एप्लाई गर्दाखेरि कसरी इस्टिमेटहरू गर्छौँ भन्न खोजेको होला. नट डिफाइन्ड बाई नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड एट, यो खासै नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड एटले यसलाई डिफाइन त गरेको छैन, तर पनि एज अ इन्टरनेसनल्ली लेभल अर्थात् नाइबोरिङ कन्ट्रीहरूको हिसाबले हामी यसलाई एकाउन्टिङ इस्टिमेटलाई डिफाइन गर्न सक्छौँ भन्न खोजेको हो. एकाउन्टिङ इस्टिमेट भनेको के हो त भन्दाखेरि, एकाउन्टिङ इस्टिमेट म्याच फोर द आइटम अफ फाइनेन्सियल स्टेटमेन्ट. यो हाम्रो फाइनेन्सियल स्टेटमेन्टहरूको आइटमको लागि बनाएको हुन्छ. वेन आइटम क्यान नट बी मेजर विथ अ प्रिसिजन एन्ड देयर इज सम अनसर्टेन अबाउट इट. हामीले फिजिक्स यदि हामीले प्लस टू साइन्स पढेको भने त्यहाँ हामीले एकाउन्टिङ इस्टिमेटलाई हामी अनसर्टेनिटी प्रिन्सिपल भन्ने एउटा फिजिक्समा हामीले पढिसकेको हुन्छ. हो त्यही भन्न खोजेको हो अनसर्टेनिटी प्रिन्सिपल भन्न खोजेको के जस्तै एकाउन्टिङ इस्टिमेटहरू फाइनेन्सियल स्टेटमेन्टको हरेक आइटमहरूको लागि बनेको हुन्छ र जुन आइटम हामी मिजर गर्न सक्दैनौँ, जुनको प्रिसिजन गर्न सक्दैनौँ, त्यस्तो आइटमहरूको हामीलाई अनसर्टेनिटी हुन्छ र त्यही इस्टिमेसनमा हामी इन्भल्भमेन्ट जजमेन्टको आधारमा हामीले रिलायबल इन्फर्मेसनहरू निकाल्न सक्छौँ. फर इक्जाम्पल इस्टिमेट मे बी रिक्वायर्ड जस्तै ब्याड डेप्ट प्रोभिजनहरू. फर इक्जाम्पल ब्याड डेप्ट प्रोभिजनमा चेन्ज इन एकाउन्ट इस्टिमेटभित्र हाम्रो एडजस्टमेन्ट क्यारिङ एमाउन्ट पिरियडिक कन्जम्सन नो करेक्सन अफ इटर एन्ड न्यू इन्फर्मेसन. त्यसपछि हामी ब्याड डेप्टहरू इक्जाम्पलभित्र अनि इन्भेन्ट्री अफ सोल्युसन्सहरू तपाईँको फियर भ्याल्यु अफ फाइनेन्सियल एसेट अफ फाइनेन्सियल लाइबिलिटीहरू डेप्रिसिएसनहरू वारेन्टी रिपेयरहरू. हाउ क्यान वी चेन्ज द एकाउन्टिङ इस्टिमेट, एकाउन्टिङ इस्टिमेटलाई हामी कसरी चेन्ज गर्न प्रोस्पेक्टिभली कसरी चेन्ज गर्ने, युजफुल टु यु एक्सपेक्टेड प्याटर्न अफ कन्जम्सन अफ फ्युचर इकोनोमिक बेनिफिट अफ डिप्रिसिएबल एसेट. यो डिप्रिसिएसनको केसमा भयो भने चेन्ज इन एकाउन्टिङ इस्टिमेटमा हाम्रो जस्तै एकाउन्टिङ इस्टिमेट भनेको यस्तो रिजल्ट हो, एकाउन्टिङ इस्टिमेट भनेको यस्तो रिजल्ट हो जसमा कस्तो सर्कमस्टान्स अनुसार हाम्रो चेन्ज गर्ने र कस्तो सर्कमस्टान्स हाम्रो इस्टिमेट गर्ने, कुन बेसमा हाम्रो इस्टिमेट गर्ने भन्ने त्यो नयाँ रिजल्टले हामीलाई मोर एक्सपिरियन्सेबल बनाउँछ भन्न खोजेको हो. चेन्ज इन एकाउन्ट इस्टिमेट द्याट गिभ्स द राइज इन चेन्ज इन एसेट एन्ड लाइबिलिटी रिलेटेड टु आइटम अफ इक्विटी रिकग्नाइज इन क्यारिङ एमाउन्ट अफ द रिलेटेड एसेट एन्ड लाइबिलिटी अफ पिरियड अफ चेन्ज भन्न खोजेको हो. त्यसपछि हाम्रो रहेको छ डिस्क्लोजर अफ एकाउन्टिङ भन्नुभन्दा पहिला हामी यो प्रोस्पेक्टिभली भनेको के हो त फरवर्ड हो. प्रोस्पेक्टिभली भनेको इन द करेन्ट रिपोर्टिङ पिरियड क्याच अप एडजस्टमेन्ट भन्छ र इन द बोथ करेन्ट एन्ड फ्युचर रिपोर्टिङ पिरियड भनेको फ्युचर रिपोर्टिङ पिरियड र एज युजुअल छ यो पनि. त्यसपछि तपाईँको एकाउन्टिङ पोलिसी भर्सेस एकाउन्टिङ इस्टिमेट, एकाउन्टिङ पोलिसी भर्सेस एकाउन्टिङ इस्टिमेट एकाउन्ट यो डिफरेन्स बिट्विन हामीले जान्नुपर्ने धेरै धेरै इम्पोर्टेन्ट छ. एकाउन्टिङ पोलिसी भनेको के हो, वाट इज इट प्रिन्सिपल मिजर बेसिस हो यो एकाउन्टिङ पोलिसी भनेको. प्रिन्सिपल अर्थात् यो मिजर प्रिन्सिपल जस्तै हामीले न्युटन्स थर्ड ल अफ मोसनको एउटा प्रिन्सिपल दिएको हो त्यस्तै यो पनि एउटा प्रिन्सिपल हो, मिजरमेन्ट बेसिस हो यो. भने एकाउन्टिङ इस्टिमेट भनेको एमाउन्ट अर्थात् प्याटर्न हो, कस्तो प्याटर्न हो, कति एमाउन्ट हो भन्न खोजेको हो के यो. यहाँ यो ब्यालेन्स बिम ब्यालेन्स स्प्रिङ ब्यालेन्सबाट नै थाहा हुने कुरा हो. त्यसपछि इक्जाम्पल के छ, चेन्ज फ्रम हिस्टोरिकल कस्ट अफ फियर भ्याल्यु. हिस्टोरिकल कस्ट हामीले क्यापनको एकाउन्टमा परिसकेको छ र फियर भ्याल्यु त यो फियर भ्याल्यु यो हिस्टोरिकल कस्टमा त त्यहाँ पढिसक्यो. चेन्ज फ्रम इन्कर्ड क्रेडिट लस एक्सपेक्टेड टु क्रेडिट लस. अनि एकाउन्टिङ इस्टिमेट भनेको यो चेन्ज अफ प्रोभिजन एमाउन्टेड बेस अन फियर भ्याल्युमा हामीले एकाउन्टिङ प्रोभिजनहरू चेन्ज गर्नुपर्छ भन्नु खोजेको हो. त्यसपछि आयो प्रायर पिरियड इरर भनेको के हो त, हाम्रो ओमिसन फ्रम द मिस स्टेटमेन्ट इन फाइनेन्सियल स्टेटमेन्ट. कुनै एकाउन्टेन्टहरूले कुनै कन्सर्न अथोरिटीहरू एकाउन्टिङ बडीको कन्सर्न अथोरिटीहरूले यदि कुनै कुराहरू ओमिसन गर्यो, ओमिसन भनेको त्यहाँबाट लेख्नै छुटायो, मिस स्टेटमेन्ट गर्यो, जस्ट अपोजिट सारिदियो फाइनेन्सियल स्टेटमेन्ट, त्यतिखेर हाम्रो इरर भनिन्छ र
for the prior period as the result of ignoring or misusing available information भनेको के हो हामी इग्नोर गरेर पनि अर्थात एभाइलेबल इन्फर्मेसनहरू प्रोपर एभाइलेबल इन्फर्मेसन नपाएर अर्थात् इग्नोरिङ जानी जानी र नजानी नजानी रिजल्ट निकाल्छ भने फाइनेन्सियल स्टेटमेन्टमा रङ रिजल्ट निकाल्छ भने त्यतिखेर हामी प्राय पिरियड अफ इरर पनि भन्छौँ र इट इज द मेटेरियल कति बेला मेटेरियल हुन्छ त भनेपछि ग्यासको बेलामा हामीले रिस्टेड रेट्रोस्पेक्टिभ र नोको बेला इन्करेन्ट रिपोर्टिङ पिरियड अनि ग्यासको बेलामा हामी रेट्रोस्पेक्टिभ भनेको कम्पेरिटिभ र ओपेनिङ ब्यालेन्सभित्र यसलाई हामी कन्क्लुड गर्न सक्छौँ डिस्क्लोजर अफ एकाउन्टिङ इस्टिमेट मा हाम्रो इरर आयो इरर इररमा भनेको के हो त प्रायर पिरियड इरर आर ओमिसन प्रायर पिरियड इरर आर ओमिसन फ्रम एन्ड मिसस्टेटमेन्ट इन इन्टिटिज फाइनेन्सियल स्टेटमेन्ट फ्रम वान अर मोर प्रायर पिरियड एराइजिङ फ्रम फेलियर टु युज एन्ड मिसयुज रिलायबल इन्फर्मेसन वेयर एभाइलेबल हुने फाइनेन्सियल स्टेटमेन्ट अफ दोज पिरियड र अथराइज टु इस्यु Could be reasonable expected have been obtained according to preparation presentation of financial statement. This may be arise from mathematical mistake or no part of oversight or body dekhinu or have mistake in applying consumption policy kune policy na ramro sanga apply na garnu misinterpretation of the fact law of fact ra misstatement of fact law of fact hamle capan ko law ma parishan dinu parcha त्यसै गरी फ्रडहरू पनि त्यतै परिसकेन हुनुपर्छ हाम्रो कन्ट्र्याक्ट मुलुकी दिवानी संहिता ऐनभित्र परिसकेको हुन्छ यो एज युजुअल मिनिङ नै हो त्यसपछि हाम्रो एकाउन्टिङ ट्रिटमेन्ट अफ इररलाई हामी कसरी एकाउन्टिङ ट्रिटमेन्ट गर्छौँ त इन्टिटिसियल करेक्ट मेटेरियल प्रायर पिरियड इरर रेट्रोस्पेक्टिभली इन द फर्स्ट सेट अफ द फाइनेन्सियल स्टेटमेन्ट अथराइज आफ्टर इस्यु डिस्कभरी बाई जस्तै रिस्टोरिङ द कम्पेरेटिभ एमाउन्ट अफ द प्रायर पिरियड जसमा इरर अकर भएको छ त्यसपछि हाम्रो इरर अकर बिफोर प्रायर पिरियड भन्दा हाम्रो इकर अगाडि नै यदि इरर आएको छ भने तिनीहरूलाई हाम्रो ओपेनिङ ब्यालेन्स अफ एसेट लायबिलिटीहरूलाई अर्लियर प्राइडमा त्यतिखेर हामीले सुधार गर्नुपर्छ भन्ने खोजेको हो भने त्यसपछि डिस्क्लोजर इरर भनेको के हो त मेन डिस्क्लोजर यसको तिनवटा रहेको छ याद गर्नुपर्ने छ डिस्क्लोजरहरू स्लाइड द नेचर अफ द प्रायर पिरियड इरर एमाउन्ट अफ करेक्सन अफ द इस पिरियड प्रेजेन्टेड इन फाइनेन्सियल लाइन अफ द फ्याक्टेड एमाउन्ट अफ करेक्सन बिगिनिङ अफ अर्लियर पिरियड तिनवटा डिस्क्लोजरहरू रहेपछि हामीले यही समराइज फर्ममा 17 मिनट जति भयो कि 18 मिनट जति समराइज फर्ममा गऱ्यौँ थ्याङ्क यू फर वाचिङ दिस भिडियो सब्सक्रिप्सन इज यर इन डिटेल